नमस्ते साथीहरू, आज म यहाँहरूलाई एक्सेल फाइलबाट कुपमिसमा एकैपटक धेरैजना सदस्यहरूको विवरण कसरी प्रविष्टि गर्ने भन्ने सन्दर्भमा जानकारी दिँदैछु। पुरा भिडियो हेर्नुहोला र यहाँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र धेरैभन्दा धेरै साथीहरूमा पनि सेयर गर्नुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम त यहाँहरू क्रोम ब्राउजरमा जानुपर्ने हुन्छ। क्रोम ब्राउजरमा गएर यहाँहरूले माथि वेब बारमा गएर कोपमिस डट जिओभी डट एनपी टाइप गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसरी कोपमिस डट जिओभी डट एनपीबाट अगाडि बढिसकेपछि यहाँहरूको लागि अगाडि कोपमिसको युजर आइडी र पासवर्ड लगाउने ठाउँ आउँछ। यसरी कोपमिसको युजर आइडी र पासवर्ड लगाइसके पछाडि यहाँहरूले डाइरेक्ट, यदि समष्टिगत विवरण भर्नुभएको छैन भने यहाँहरूको समष्टिगत विवरण भर्ने ठाउँ आउँछ। यदि समष्टिगत विवरण भरिसक्नु भएको छ भने डाइरेक्ट यस्तो ड्यासबोर्डहरू आउँछ। यहाँबाट आफ्नो सदस्यहरूको विवरण एन्ट्री गर्नको लागि गत पटक नै मैले यहाँहरूलाई एक पटकमा एकजना सेयर सदस्यको विवरण इन्ट्री गर्ने तरिका सिकाइसकेको छु। योभन्दा अगाडिको भिडियो हेर्न सक्नुहुन्छ। यहाँहरू सेयर सदस्यबाट अगाडि बढ्नुपर्छ। सेयर सदस्य ड्यासबोर्डबाट व्यक्तिगत सदस्य र सेयर सदस्य दर्तामा गएर अगाडि बढ्नुपर्छ। यसरी अगाडि बढिसके पछाडि नयाँ थप्नुहोस्मा एकजनाको मात्रै हुन्छ एकपटकमा भने एक्सलबाट सदस्यको विवरण थप्नुहोस्मा गयो भने एकैपटक 50जनासम्म सेयर सदस्यको विवरण इन्ट्री गर्न सकिन्छ। सर्वप्रथम त यहाँहरूलाई म एक्सेल फाइलबाट सदस्य कोपमिसमा प्रविष्टि गर्दा ध्यान दिनुपर्ने कुराहरूको बारेमा जानकारी दिँदैछु। सबैभन्दा पहिले आफ्नो सहकारीको सदस्यहरूको विवरण एक्सेल सिटमा तयार गर्नको निम्ति एक्सेल सिटको नमुना ढाँचा डाउनलोड गर्नुहोस्, जुन यहाँहरूले अगाडि स्क्रिनमै देखिसक्नु भएको छ। दोस्रो रहेको छ नमुना ढाँचा कोड सङ्केत। कोड सङ्केत भनेको विभिन्न जात जाति धर्म र जिल्लाहरूको वैवाहिक अवस्थाको बारेमा सङ्केत नम्बरहरू छ त्यहाँ, त्यो डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो पनि नमुना त्यहीँनिर रहेको छ। माथि डाउनलोड गर्नुभएको नमुना फाइल आफ्नो कम्प्युटरमा खोल्नुहोस्। अब तपाईँले आफूले डाउनलोड गरेको नमुना फाइल कम्प्युटरबाट खोल्नुपर्छ। त्यस पछाडि नमुना एक्सेल सिटमा भएको विवरण मात्र मेटाउनुपर्छ। नमुना एक्सेल सिटमा भएको विवरण मात्र मेटाउने, माथिको टाइटल मेटाउन मिल्दैन। यहाँहरूको जुन टाइटल छ त्यो मेटाउन मिल्दैन। पाँचौँ नम्बर रहेको छ एक्सेल सिटमा भएको 16 कोलममा उपयुक्त विवरण भर्नुपर्दछ। त्यस्तै एक्सेल फाइलबाट सदस्यहरूको विवरण इन्ट्री गर्दाखेरि नम्बर र मिति सबै इङ्ग्लिसमा टाइप गर्नुपर्छ। ध्यान दिनुहोला, मितिको फर्मेट नमुना एक्सेल सिटमा भए बमोजिम हुनुपर्नेछ। सुरुमा वर्ष, त्यस पछाडि महिना र गते, अन्यथा सिस्टमले इन्ट्री दिन मान्दैन। त्यस्तै सातौँ नम्बरमा रहेको छ सङ्केत नम्बर। आवश्यक पर्ने ठाउँमा सङ्केत सूची फाइलमा हेरी उपयुक्त नम्बर इन्ट्री गर्नुपर्दछ। यसरी आफ्नो सहकार्यको विवरण तयार पारेपछि विवरण प्रविष्टि गर्न सक्नुहुनेछ। कुनै सहायता अथवा गुनासोको निम्ति सहकारी विभाग कोपमिस शाखामा सम्पर्क गर्न सक्नुहुन्छ। टेलिफोन नम्बर र इमेल ठेगाना पनि यहाँ देखाइरहेको छ। अब लागौँ प्रयोगात्मक विषयवस्तुतर्फ। सुरुमा नमुना एक्सेल फाइल यहाँहरूले डाउनलोड गर्नुपर्ने हुन्छ। अघि मैले नियम बताइसकेको छु, नमुना एक्सेल फाइल डाउनलोड गर्ने। त्यस्तै सङ्केत नम्बरको सूची पनि डाउनलोड गर्ने, सङ्केत नम्बरको सूची पनि डाउनलोड गर्ने। नमुना एक्सेल फाइल र सङ्केत नम्बरको सूची डाउनलोड गरिसके पछाडि यसलाई आफ्नो कम्प्युटरमा खोल्ने, अगाडि नै मैले नियम बताइसकेको छु, ध्यान दिनुपर्ने कुराहरू बताइसकेको छु। अब सजिलो छ, यहाँ सङ्केत नम्बरहरूको सूची रहेको छ, सङ्केत नम्बरहरूको सूची रहेको छ, यहाँ डिटेलमा देख्न सक्नुहुन्छ। यहाँनिर महिला, पुरुष, विवाहित, अविवाहित लगायत अरू 6 क्याटेगोरीमा छुट्याइएको छ। जिल्लाहरूको विवरण,
त्यस्तै जात जातिको विवरण, धर्मको विवरण लगायत सबै विवरणलाई यहाँ सङ्केतको रूपमा राखेको छ। उपयुक्त सङ्केत छानेर यहाँहरूले आफ्नो एक्सेल सिटमा राख्नुपर्ने हुन्छ। यहाँ भएको सङ्केत नम्बरहरूको सूचीलाई यहाँहरूले आफ्नो कम्प्युटरमा ओपन गरेर सुरक्षित साथ राख्नुपर्ने हुन्छ। यो सङ्केत नम्बर बिना यहाँहरूले आफ्नो सदस्यहरूको विवरण इन्ट्री गर्न सक्नुहुन्न। अब फेरि हामी नमुना एक्सेल फाइलको ढाँचा अघि डाउनलोड गरेको छ, अब हामी ओपन गर्छौँ यसलाई पनि। यहाँहरूले अघिको त्यो जुन मैले सुरुमा नियम ध्यान दिनुपर्ने कुराहरू बताएको छु, यहाँहरूले पुरा त्यो हेर्नुभयो भने सजिलै जानकारी लिन सक्नुहुन्छ। यहाँ आइसके पछाडि हामीले माथिको जुन टाइटल छ, टाइटललाई यहाँहरूले डिलिट गर्न मिल्दैन, टाइटललाई डिलिट गर्न मिल्दैन, सिस्टमले लिन मान्दैन। तर यहाँहरूले तलको अन्य व्यक्तिहरूको यो जुन विवरण छ, त्यो विवरणलाई यहाँहरूले डिलिट गर्न सक्नुहुन्छ। यसलाई डिलिट गरेर आफ्नो सेयर सदस्यहरूको विवरण प्रविष्टि गर्न सक्नुहुन्छ। अघि मैले भनेको छु, नम्बरहरू अङ्कहरू लेख्दा अङ्ग्रेजीमा लेख्नुपर्छ। अङ्कहरू अङ्ग्रेजीमा लेखेर यहाँहरूले राख्नुपर्ने हुन्छ। सबै विवरण यहाँ तोकेको ढाँचामा इन्ट्री गरिसके पछाडि जुन यहाँ एक्सेल सिटमा 16 कोलममा उपयुक्त विवरण भर्नुपर्छ। नम्बर र मिति सबै इङ्ग्लिसमा टाइप गर्नुपर्छ र मितिको फर्मेट चाहिँ सुरुमा वर्ष, त्यस पछाडि महिना अनि गते टाइप गर्नुपर्छ। यो नेपाली डेटमा, र यसरी गरेपछि हामीले यो फाइललाई सेभ गर्छौँ। अब सबै कुरा ठिक भयो है भनिसकेपछि अब हामीले फाइल सेभ गर्छौँ। यसरी फाइल सेभ गरिसके पछाडि हामीले चुज फाइलमा गएर अघि हामीले सेभ गरेको फाइल अपलोड गर्छौँ। चुज गरेको फाइललाई अपलोड गरिसके पछाडि अब हेर्नुहोस्मा जान्छौँ। हेर्नुहोस्मा गइसके पछाडि यस्तो खालको भिजुअल हामीले देख्छौँ। आफ्नो सदस्यको विवरण यसरी देख्न सकिन्छ। यसरी देखिसके पछाडि अब हामीले सबै कुरा ठिक भयो है भनिसकेपछि हामीले सुरक्षित गर्नुहोस् भन्ने ठाउँमा हामी अगाडि बढ्छौँ र सुरक्षित गर्नुहोस्मा क्लिक गर्छौँ। र सुरक्षित गरिसके पछाडि आफ्नो सेयर सदस्यहरूको विवरण प्रविष्टि हुन्छ। यसरी 50 अधिकतम 50 सेयर सदस्यहरूको विवरण एकैपटक प्रविष्टि गर्न सकिन्छ। एक्सलबाट आफ्ना सेयर सदस्यहरूको विवरण प्रविष्टि गर्ने तरिका यहाँहरूलाई कस्तो लाग्यो? केही जिज्ञासाहरू भए कमेन्ट बक्समा छोड्नुहोला। आगामी भिडियो सामग्रीमा यहाँहरूलाई यहाँहरूको जिज्ञासा मेट्ने कोसिस गर्नेछु। र यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो, कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। र यो च्यानललाई सब्स्क्राइब गर्नुहोला, सेयर गर्नुहोला भन्न चाहन्छु। हवस् त, नमस्कार, जय सहकारी।